केपी एसएलसी फेल तर गायत्री मन्त्र उसँग छ. अब सुभाष नेम्बाङ बीएलमा गोल्ड मेडलिस्ट, पढाइ त उसको उच्च राम्रो, तर उसँग गायत्री मन्त्र छैन. जनजातिहरूको हाम्रो पछि हुनुको मूल कारण चाहिँ यही हो, यही पक्षमा हामी विक छौँ. म बार बार उदाहरण दिने गर्छु केपी र सुभाषजीको. केपी एसएलसी फेल तर गायत्री मन्त्र उसँग छ. अब सुभाष नेम्बाङ बीएलमा गोल्ड मेडलिस्ट, पढाइ त उसको उच्च राम्रो, तर उसँग गायत्री मन्त्र छैन. हाम्रोबाट साङदाङ अरुम थामा भन्छ, मुन्धुम मुन्थोङमा हाम्रो पनि छ, त्यो छैन त उसँग. आत्मा मान्छु हुन्छ, आध्यात्मिक भौतिकको कुरा गर्छ, तर उसको भित्री मन्त्र छैन. मनमा तन्त्र गर्ने मन्त्र छैन नि त, अनि त्यो मन्त्र गर्नेले जित्छ. जस्तो अघि तपाईँ हाम्रो कुरा भयो नि, अब मलाई पनि जित्नुहुन्छ, म त फुटबलको खेलाडी भन्नुभयो नि. हो, 2 किलोमिटर 2.5 किलोमिटर भरे दिउँसोभरिमा त तपाईँ यहाँदेखि हिँडेर हेटौँडा काट्नु गाह्रो होला, म त पुग्छु इटरी उता सप्तकोशी नै पुगिदिन्छु, अनि तपाईँ सक्नैहुन्न नि. भनाइको मतलब अविरल निरन्तरता, गति हामीसँग हुने भयो. तपाईँको एकछिन बलको हैसियत मात्रै हुने भयो नि त. एकछिन बलको त गल्छ नि त, भरे गलेपछि थन्किन्छ. त्यो भन्नु खोजे, हामी गल्दैनौँ. अब मैले अघि भने त एक छाक नखाने भातै नखानेले उकालोमा जित्यो भने त्यो बलको काम हो र. मेरो छोरा 30 वर्षले जित्यो त त्यो मकोलो उकालो सिँढीमा, 30 वर्ष 40 वर्ष अब भात नखाएको होइन, फल्लारी बाबा मात्रै. लो, अर्को छ प्रेमसद फल्लारी बाबा, तल धुलारी बस्छ, थाहा पाउनुभएको होला, अन्यमको हो ओयम. उसले पनि 40 वर्षभन्दा बढ्ता भयो. साधन हो क्या, आन्द्रा भुँडी, ठुलो आन्द्रा, सानो आन्द्रा, यिनीहरूलाई क्लियर गरेर हाम्रो इन्तु तन्तु चिन्तुहरू, हाम्रो 10 इन्द्रिय र हाम्रो 9 सा व्यथा, यसलाई चाहिँ क्लियर, रुट क्लियर गर्नुपर्छ, ट्रफिक क्लियर गरेर राख्नुपर्छ. त्यसो भए त्यो स्वस्थ भइरहन्छ. अब म जुरुक उठेर यस्तो गर्छु अनि झन् झन् कोही कोही त लाठीहरू सक्दैनन् भनेपछि तल बसेर यसो. त्यसो भएको हुनाले त्यो साधनले शरीरलाई कञ्चन, शुद्ध, विशुद्ध, स्वच्छ, पवित्र राखेपछि त्यो हल्का हुन्छ नि हजुर. अब फक्नालुङमा अहिलेसम्म संसारको कुनै आरोही चढेका छैनन्. एकपटक 2 जना चढेका थिए, बिचमा खसेर मर्यो. मरेर उनीहरूको नाममा परिवारले त्यहाँ बोर्डिङ के अरे स्कुल चलाएको छ भन्थ्यो घुङसामा. तर माग्रु फाल्गुनन्द चढ्नुभयो त, बलियोहरू चढ्नै सकेन. तपाईँ बलियो बलियोहरू माथि इवा वरकबाट फर्केका छन् मेरै पालामा कैयौँ. मेरी छोरी 58 सालभन्दा त जवान छोरी, 58 सालमा हिँड्नै नसक्ने. म बुढो खोइ उसको उल्टो झोला बोकेर हिँड्नु पऱ्यो त. अझै तपाईँलाई हिमालतिर लाँदा त तपाईँलाई त छुछुकै बसाउँछु होला, हिमालको त्यो जाडोमा कक्रिन थाल्नुहुन्छ, गाह्रो हुन्छ मलाई है, अझै गाह्रो होला. तपाईँ यहाँ सिसी गरेर एकदम कक्रेर तपाईँको स्नायुहरू, तपाईँको यो जीवकोषहरू सारा चाहिँ अब विक बनाउँछ नि त. त्यस कारणले ध्यान गर्नुहोस्, ध्यानबाट ज्ञानको विकास गर्नुहोस्, योग गर्नुहोस्, योगबाट निरोग हुनुहोस्. आत्माले जान्छु नभने चाहिँ बेला नपुगिसम्म कुनै डक्टरहरूसँग सङ्गत गर्नु पर्दैन, कुनै रोग लाग्दैन. तपाईँ यत्रो वर्षसम्म, अहिले 73 वर्ष पुग्नुभयो होइन, तपाईँ यत्रो वर्षसम्म निरोगी हुनुको मूल राज यही नै हो? यही नै हो. कहिलेबाट सिक्नुभयो तपाईँले कि ध्यान र ज्ञान
ध्यान त आत्मनन्द गुरुहरु सिके योग चाहिँ योगीहरुबाट ध्यान ज्ञान र योगले चाहिँ जीवन स्वस्थ स्वस्थ निरोगी र अत्यन्तै सफल पनि रहन्छ सफल रहन्छ त्यो सिक्नु भयो तपाईले कहिले रियलाइज गर्नु भयो तपाईले कति वर्षको उमेरमा त्यो त पहिले जाड खाएर गाड फुलाइयो मासु खाएर आँसु झार्दै अब रक्सी पिएर बोक्सी हुने भएर राजनेता हुने ठुलो हुने घोडा चढेर अगाडि पछाडि बन्दुकहरू भिराएर मेरो 12 वर्ष 0.22 थियो हिँडाएर यसले कि यसले जेले कि जेले त्यो जुवा तास गरेर तरुणी तन्देरी रन्डीबाज गर्दै साँढे हुँदा त थाहा भएन पछि गएर मलाई भिरङ्गी लाग्यो यस्तो क्रममा नि अनि त्यो भिरङ्गीले मन साह्रै वैराग्यो मेरो एक छोरा र एक छोरी थिए म 23-24 वर्षको समथिङ रनिङमा होला त्यो उमेरमा होला अनि अब म मर्छु होला यति छिट्टै छोराछोरी त भयो तर प्रधान पनि छु देशको मन्त्री हुने इच्छा छ घर बनाउने इच्छा छ ठुलो हुने इच्छा छ धेरै गर्ने इच्छा छ भनेर वैराग्य अब मर्छु होला भनेर मरण चिन्ताले मरणान्तसम्मको एउटा चिन्तकले म यति घटेँ यति रोगी जस्तो आफैमा आफै अनि आत्मानन्द एउटा बालागुरु छ त्यो त त्रिकालदर्शी त्यसले त धेरै कुरा जान्दछ बचाउँछ भन्ने मेरो एउटा भतिजीले उसको ससुराले त्यता रहेछ चारखोला अनि त्यसले सुनाएर उहाँबाट प्रभावित भएँ अनि चुक्सिनेम्बा उसलाई भेट्नु बालागुरु भन्थे त्यो बेला त्यहाँ जाँदा गुरुले सबै सिकाउनु भयो अनि तिमीलाई केही हुँदैन बाँच्नुहुन्छ चिन्ता नगर्नु भनेर आत्मा विश्वास दिलाउनु भयो त्यो आत्मा सङ्कट भएको चिन्तामा चाहिँ सङ्कट चिन्ताले ग्रस्त चिन्तित विचारलाई गुरुले शान्त गराइदिएपछि अनि शान्तले मन आनन्द भयो आनन्दले परमानन्द मिल्यो परमानन्दले चाहिँ सचिनानन्द र आनन्द अब बाँच्ने रहेछु हो यो केही पनि होइन भनेर नथिङ भनेर गएपछि निकुम भएँ त्यसले गर्दा धर्ममा ज्ञान म पढेको बाठो मान्छेलाई नपढेकोले मलाई ज्ञान दिनुभएपछि दीक्षा दिनुभयो हाम्रो साङदाङ अरुमधामा भन्छ त्यसपछिको मेरो 32 सालदेखिको सुरु हो 31 सालदेखि नै होला 31 साल हो कि 30 पो हो कति 31 सालदेखि नै हिसाब गरौँ भनेपछि तपाईँको जीवनमा एउटा नराम्रो घटना घटित भयो हो तपाईँलाई एउटा ठुलो त्यो समस्या आइपऱ्यो आध्यात्मिक दृष्टिकोणबाट र ईश्वरीय दैविक दृष्टिकोणबाट चाहिँ मान्छेलाई तह लाउने एउटा बाटो चाहिँ रहेछ जो बरा लिएर हिँडिराखेका छौँ नि मान्छे भौतारिएर त्यस्ता भौतारिएकोहरूलाई चाहिँ एउटा एउटा काण्ड भएपछि मान्छे ठिक ठाउँमा ल्याउने त्यो ईश्वरीय दैविक घटना भनौँ रहेछ जस्तो नेपालको कम्युनिस्ट आन्दोलन सबभन्दा लामो मोहनचन्द्र अधिकारी हो 18 वर्ष होइन होला हो नि मोहनचन्द्र अधिकारी राधाकृष्ण र केपी त 14-14 वर्षमा थिए तर सबभन्दा 18 वर्ष जेल जीवनको कुरा जेल जीवन कम्युनिस्टमै पञ्चायतको पालामा दिएको नि ऊ अहिले कम्युनिस्ट छैन नि त उसले त यो आत्मा अध्यात्म परमात्मा अनात्माको सागरमा अमर व्यक्तित्व भइसक्यो अरूहरू पत्नी पैसा पुत्र पुत्री यो 5 पको चाहिँ भारीमा नरक जाने बाटोमा छन् ऊ मुक्त भइसक्यो नि त अनि एकपटक दीपक बाँसकोट र मैले एयरपोर्टमा अचानक भेट्नु ढिले भएपछि विराटनगरमा 1 घन्टा बसाइ भयो वार्ता सुरु भयो मैले त सोधिनँ दीपकजीले सोध्नु भएन तपाईँ त्यस्तो कम्युनिस्ट आन्दोलनको 17-18 वर्ष जेल जीवन यापन गर्ने
किन छोड्नु भो कम्युनिस्ट भनेर सोध्यो उसले के भन्यो भने युटिमती शब्द पनि म कम्रेडहरूलाई जे बोल्छौँ त्यो गरौँ भन्छु त्यो गर्दैनन् जे बोल्यौँ त्यही गरौँ जे गर्छौँ त्यही बोलौँ भन्छु बोल्दैनन् काम अर्कोतिर बोल्छन् अर्कोतिर अर्कोतिर बोल्छन् काम अर्कैतिर व्यापारी त्यो कारणले म वाक्क भएर छोडेको हो भन्थ्यो क्या ऊ अन्तत्वगत आत्मज्ञानमा आयो संसारको सबभन्दा ठुलो त राजा राजकुमार सिद्धार्थ गौतम ऊ त एक्लो भाइ बुढी छ छोरा छ राज्य छ राजगद्दी छ राष्ट्र ब्याङ्क छ राजकुमार आमा छ बाबु छ जम्मै छ तर सबै त्यागेर बस्यो नि त हजुर त्यो ज्ञान चाहिँ त्यस्तो चिज रहेछ अब त्यो राजा त्यहीँ बसेको भए अस्ति कुन चाहिँ पालामा 2200-2400 होइन कुन विषयमै उडाइहाल्थे एउटा न एउटाले बिचको अचार हुन्थ्यो टुङ्गिन्थ्यो अहिले 2200 कसैको नामै थाहा छैन नि त हामीलाई होइन 10 लिम्बूको सबैको नै मलाई नै थाहा छैन राजा चाहिँ त्यस्तो रहेछ बुद्धले त्यो बुद्धता प्राप्त गएकोले अब अहिले 120-210 कन्ट्रीमा बुद्ध शरणम गच्छामि भन्छन् र विश्वको शान्तिको अग्रदूत भन्छ म 2010 ब्याङ्ककमा जाँदा ज्योतिष सम्मेलन थियो हाम्रो किराँत ज्योतिषभन्दा पनि अलिक माथिल्लो तहरकै देखेँ त्यहाँ उनीहरूको त्यो थाइल्यान्ड भाषा स्क्रिप्ट लिङ र तिनीहरूको लिपिबाट र ज्योतिष ग्रन्थहरू हेर्दा अब हाम्रो पनि सुरुवात छ तर हामीभन्दा पनि अलिक माथिल्लो अब हिन्दूहरू त आर्यनहरू त धेरै अगाडि नै छन् त्यो कम्पेयरै नगरौँ उनीहरूले आउने बेलामा हामीलाई मायाको चिनो चाहिँ मौद्गल्य ऋषिको फोटो दियो छक्कै पऱ्यो मौद्गल्य यता हाम्रो ऋषिको दिन्छ चिनो कसले थाइल्यान्डले इभन बाहुनहरू सबैलाई दिन्छ उसले पो दिन्छ छक्क परे अरे यो थाइल्यान्डी नागरिकहरूले कसरी हाम्रो भारतको नेपालको चाहिँ मौद्गल्य के अरे कौडिन्य ऋषिको फोटो दियो अघि मौद्गल्य भने होइन कौडिन्य हो ए कौडिन्य ऋषिको दियो भनेर सोद्धाखेरि बुद्ध जन्मिँदा 8 ज्योतिषीले हेरेकोमा 7 चाहिँ बिचमा बोलेको थियो यो कि चक्रवर्ती सम्राट हुन्छ कि वनको महातपस्वी सम्राट हुन्छ दुईमा एक भनेर 7 बोले थियो ऊ उमेरमा पनि कान्छो कान्छो ज्योतिष कौडिन्यले चाहिँ यो चक्रवर्ती राजा हुँदैन सोझ यो वनको महाराजा हुन्छ यो सिद्ध बुद्ध हुन्छ भनेर चाहिँ ठोक्वा भनेको 100% पुगेकोले बुद्ध धर्मावलम्बी संसारको सबैले हामी ज्योतिष विधामा चाहिँ कौडिन्यलाई मान्छौँ भनेर चाहिँ मलाई सन्तुष्टि दिए त्यसो हुनाले मैले भन्नु खोजेको चाहिँ ज्ञान पहिले खोजौँ अनि एकपटक यो काठमाडौँमा पढे लेखेकाहरू धेरै विद्वानहरू भौँतारिरहेको पिएचडी डक्टरहरू लाई मैले भेला गराएँ हेडिङ राखेँ समस्याबिहीन संसार भ्रम रहित जीवन हामी भ्रमै भ्रममा भौतारिराखेको समस्या समस्या बटुलेर दौडिराखेकोहरूको लागि राखेर मैले पढाएँ त्यस किसिमको हाम्रो वर्गमा समाजमा देशमा चाहिँ आवश्यक छ त्यो चाहिँ मूल बाटो हो मूलमा हिँड्नेले भुल गर्दैन बाँकी सेक्ट भनेको शाखा प्रशाखामा बाटोमा हिँड्नेहरूले चाहिँ भुल गर्छ एक्सिडेन्ट गराउँछ अथवा अब सही गन्तव्यमा पुर्याउँदैन आत्मज्ञान मूल बाटो हो ती कुरा बुद्धले खोज्यो फाल्गुनले खोज्यो आत्मज्ञान खोज्यो मैले पनि खोजेको चाहिँ बाटो त्यो हो अब आजको दुनियाँ हेर्नुहोस् न यहाँले अलिकति माइकको चाहिँ नजिकै आइदिनु भयो हुन्छ तपाईँ हो जसरी सहज हुन्छ शर्माज्यू अब जस्तो तपाईँले जे भन्नुभयो नि
यसरी ध्यान ज्ञान तपस्या गर्ने या योग गर्ने मान्छे त आज संसारमा धेरै कम छन् हैन निकै नै कम छन् मलाई जहाँसम्म लाग्छ यदि धेरै छन् भने यहाँले त्यो डेटाहरू छ भने त्यो पनि दिनु होला भनिसकेपछि ती ध्यान ज्ञान अथवा योग नगर्ने मानिस र ध्यान नगर्ने मानिस दुखी नै छन् संसारमा यसरी भन्न सकिन्छ दुखी मात्रै होइन काटा काटै गर्छन् मारा मारै गर्छन् दैनिक नारा जुलुस छन् त्यो त अज्ञानीहरूको भिड हो नि त कति प्रतिशत छन् ध्यान गर्ने र योग गर्ने प्रतिशतमा बताउनै सकिँदैन होला प्रतिशतै छैन कि जस्तो लाग्छ अङ्कमा अङ्कमा गर्न सकिने अम्लामा पो गर्न सकिन्छ होला किन हामी नेपाली भनेको 3 करोड हो एक पर्सेन्टले पनि पो कति भयो एक पर्सेन्टले कति भयो 1 लाख 3 लाख 3 लाख भयो 3 लाख ल अनि कहाँ अङ्कमा 3 लाख त छँदै छैन त्यस कारणले अङ्क गर्न अङ्कमा ल्याउन सकिँदैन होला जिरो भनेपछि धेरै मान्छे धेरै कम मान्छे मात्रै खुसी छन् निरोगी छन् बस त्यो होइन निरोगी त उपचार मेडिसिन आयुर्वेदिक र होमियोपेथी एलोप्याथिकले निरोगी होलान् तर ज्ञानको कुरा मैले भन्नु खोजेको खप्तड बाबा र शिवपुरी बाबाको अन्त्यपछि यहाँ एउटी सिद्ध पुरुष छ बाहुनहरू ब्रह्मज्ञान जान्ने एउटा छन् च्यालेन्ज दिएर बोलिराखेको कति वर्ष भयो तर आत्मानन्द लिङ्गदेन एउटा त त्रिकालदर्शी हुनुहुन्छ त आत्मज्ञान जान्नुहुन्छ अब विश्वको त्यत्रो जनजाति किराँतीहरूमा उहाँ भाइ कोही पनि छैन म पनि अध्येतामा थियो विद्यार्थी हुँ उहाँको मुनि मुनि पछ्याउँदै जाने त्यसको परिणाम यहाँ त दुर्भाग्य खोजिराखेका छौँ त त्यही नभएर हो के नभएर त्यही नभएर अमेरिका 52 स्टेट नेपाल जस्तो 52 ठुलो छ 2 पार्टी नेपालमा हजुर कतिवटा पार्टी छ म त गर्नै जा सक्दिनँ अस्ति एउटाले सोधेको 80 कि 84 भन्थ्यो आम्मा त्यो त अज्ञानताको भिड हो नि हजुर मार्क्सवाद लेनिनवाद भन्ने 20 पार्टी दर्ता गर्ने लिम्बुवान भन्ने 9-10 पार्टी दर्ता गर्ने हो शर्माज्यू अब